Subscribe to my channel and press the bell icon for latest video updates. हजुरलाई मेरो YouTube च्यानलमा स्वागत छ र आज मैले DB लटरी को बारेमा केही कुरा भन्न चाहन्छु। DB लटरी 2020 को यो सुरु भइसकेको छ र अहिले हजुरले एउटा के नयाँ कुरा आएको छ भनेपछि हजुर घरमा बसी बसी आफ्नो डीबी को फर्म भर्न सक्नुहुन्छ र यो निशुल्क लाग्नेछ। केही पैसा हजुरको खर्च हुने छैन, घरमा बसी बसी हजुरले डीबी लटरी फर्म भर्न सक्नुहुनेछ। यसको लागि हजुरलाई के चाहिन्छ, रुल्सहरु, रेगुलेसनहरु, यसको रिक्वायरमेन्ट्सहरु के हो, त्यसको बारेमा म यो भिडियो बनाउन जाँदैछु र यो भिडियोलाई हजुरले अन्त्यसम्म हेर्दिनु पर्नेछ र हजुरले पक्कै नै यो भिडियोलाई हेरिसकेपछि हजुरले आफ्नो फर्म भर्न सक्नुहुनेछ। सो यो भिडियोलाई सुरु गर्नेछौं र भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। पहिला सुरु हजुरले फोटो टेम्प्लेट्स भनेको फोटो कस्तो चाहिन्छ, यहाँ हजुरले देख्न सक्नुहुन्छ एउटा ओभल शेपमा छ। सो फेस भित्र भएको र हेड कभर भएको शेपमा एउटा फोटो खिच्नु पर्ने छ र फोटो के हुन पर्छ भनेपछि द आउटलाइन अफ द फेस फ्रम द टप अफ द हेड टु द बटम अफ द चिन मस्ट बी विथ इन द इनर ओभल एन्ड द आउटर ओभल। सो एउटा यो फोटो टेम्प्लेट्सको बारेमा भयो र हजुरले फोटो या हजुरले यो एप डाउनलोड गरिसकेपछि हजुरले या क्यामेरा भन्ने बटन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला र हजुरले फोटो खिच्दाखेरि हजुरलाई यस्तो हजुरले टेम्प्लेट्स दिनेछ र यो टेम्प्लेट्स अनुसार हजुरले फोटो क्लिक गर्न सक्नुहुन्छ र फोटो खिचिसकेपछि हजुरले मिलाउन सक्नुहुन्छ र जब हजुरको आर्म्सहरु, फेसहरु सबै मिल्नेछ तब हजुरले फोटोहरु राखिसकेपछि हजुरले के गर्न सक्नुहुन्छ भनेपछि फर्महरु भर्न सक्नुहुन्छ। सो अर्को स्टेप देखाउनेछु, फोटो रिक्वायरमेन्ट। योर फोटो मस्ट बी टेकन विथ इन द लास्ट 6 मन्थ भनेपछि 6 मन्थ भन्दा बढी हुनु भएन, 6 मन्थ्स ओरै नै हुनु पर्यो। सो ब्याकग्राउन्ड मस्ट बी प्लेन व्हाइट अर अफ व्हाइट भनेपछि व्हाइट ग्राउन्ड भनेपछि जहाँ हजुरले फोटो खिच्नुहुन्छ त्यसको ब्याकग्राउन्ड हजुरको व्हाइट हुनुपर्ने छ र प्लेन व्हाइट भनेको छिर्केमिर्को व्हाइट पनि हुन सक्नुहुन्छ। सो फुल फेस डाइरेक्टली फेसिङ द क्यामेरा, क्यामेराको अगाडि हजुरको फेस फुल्ली फेसिङ हुनुपर्ने छ, नत्र हजुरको राम्रो फोटो आउने छैन र त्यो फोटो हजुरलाई एक्सेप्ट गर्ने छैन। सो इन कलर हुनु पर्यो, इन फोकस हुनु पर्यो, टेकन इन फ्रन्ट अफ अ प्लेन व्हाइट अर अफ व्हाइट ब्याकग्राउन्ड, टेकन इन फुल फेस भ्यू डाइरेक्टली फेसिङ द क्यामेरा। Your photo may not be digitally enhanced, may not be altered in any way. However, you must remove red eye from flashlight. So, हजुरले यति फोटो खिच्दाखेरि फ्ल्यासलाइट बाल्नुभयो भने हजुरको पक्कै नै आँखामा रेड लाइट जस्तो एउटा के हुन्छ भने चम्किनेछ। सो चम्केको फोटो हजुरको एक्सेप्ट गर्ने छैन। सो योर फेस मस्ट ह्याभ अ नेचुरल एक्सप्रेसन। सो नेचुरल एक्सप्रेसन देखाउनु होला, केही एडिट भएको, केही क्रप भएको फोटोहरू हजुरले राख्न सक्नुहुनेछ नहुनेछ। सो त्यो फोटो हजुरले यति राख्नुभयो भने एक्सेप्ट हुने छैन। सो फोटो एकदमै नेचुरल हुनुपर्नेछ। बोथ योर आइज मस्ट बी ओपन, आँखा ओपन हुनुपर्नेछ। सो निधाएको आँखा भयो भने एक्सेप्ट गर्ने छैन। स्याडोज अन द फेस आर नट एलाउड। फोटो खिच्दाखेरि हजुरको कोही अब स्याडो पर्नेछ, छायाहरू पर्नेछ, छाया भएको ठाउँमा हजुरले फोटोहरू नखिच्नु होला। यसले गर्दा हजुरको फोटो राम्रो आउने छैन र राम्रो फोटो नआएपछि एक्सेप्ट हुने छैन। सो डु नट टिल योर हेड फरवर्ड। सो हुन्छ हेड अब खिच्दाखेरि फोटो खिच्दाखेरि हेडहरू हजुरले तलतिर माथितिर गर्नु होला, तलतिर नगर्नु होला, किनकि यसले गर्दा हजुरको फोटो राम्रो आउने छैन, त्यसले गर्दा एक्सेप्ट हुने छैन। सो डु नट वेयर एनी ग्लासेस। ग्लासेस हजुर यदि चस्मा यदि कोही कोही आँखा बिग्रेको हुन्छ सो चस्मा लगाउनु हुनेछ, चस्मा लगाएको फोटो हजुरले खिच्नु नहुनु पर्नेछ। सो फोटो नखिच्नु होला, सो चस्मा खोलेर खिच्नु होला। अनि योर क्लोथिङ मस्ट बी वाट यु नर्मली वेयर अन अ डेली बेसिस भनेपछि डेली हजुरले जे वेयर गर्नुहुन्छ त्यही कपडामा हजुरले फोटो खिच्न सक्नुहुन्छ। वेयरिङ अ युनिफर्म इज नट एलाउड, रिलिजियस क्लोथिङ इज एलाउड इफ वर्न डेली। सो युनिफर्म हजुरले not allowed when it's wearing burqa. So religious clothing is allowed if one daily. Do not wear a hat or cap. Photo is the hat or rules cap or also. Wear गर्नु नगर्नु होला यसले गर्दा हजुरको फोटो एसेप हुने छैन. Do not wear a head covering that obscures the hair or the hair line unless worn daily for religious purpose. Your full face must be visible. So the head covering must not cast only shadows on your face. You cannot wear jewelry or other colours. यदि हजुरले आइमी मान्छेलाई धेरै सुन लाउनु हुन्छ सो सुन लाएर फोटो नखिच्नु होला प्लिज. यसले गर्दा हजुरको फोटो ऐसे पुणे साइना सो नेचुरली हजुर जस्तो हुनुहुन्छ त्यस्तै मेकअप नगर्नु होला. रियल नेचुरली फोटो खिच्नु होला. त्यसले गर्दा हजुरको फोटो ऐसे बनिन्छ. यु क्यान नट वेयर हेडफोन्स वायरलेस. सो हजुरलाई थाहै छ होला यो सबै हजुरको रेस्ट्रिक्टेड छ. सो यसलाई नवेयर गर्दिनु होला. इफ यु नर्मली वेयर अ हियरिङ डिभाइस इट मे बी वर्न. ओके. If the photo is for baby or a toddler, no person is allowed in the picture. The child could be looking at the camera with his or her eyes open. Some practical tips: lay the baby on his. So baby को बारे में यो cover sheet करने वाला या पढ़ना सकने उनसे आज़िले सब रूल और पढ़ना सकने उनसे ऐप में. So ऐप ले download करने वाला र इस पर आज़िले photo click करना सकने उनसे. So आर को example को लागि हजुरले सबै यहाँ देख्न सक्नुहुन्छ. सो यो एप को बारेमा मैले रिभ्यु गर्न जाँदै थिए किनकि यो एप अत्यन्त इम्पोर्टेन्ट हो जहाँ हजुरले फोटोहरु कसरी खिच्न चाहिन्छ. सो फोटोहरु कसरी निकाल्ने राम्रो र त्यसलाई कसरी एट्र्याक्ट गर्ने त्यसको बारेमा यो भिडियो बनाउन जाँदै थिए र भिडियो बनाइसकेको छु. र हजुरले यदि फोटो खिच्नको लागि हजुरले नेचुरली फोटो खिच्नु होला. सो यति भन्दै यो भिडियोमा अन्त्य गर्नेछु र आउने भिडियोमा हजुरलाई डीबी को फर्म कसरी भर्ने अनलाइनबाट त्यसको बारेमा हजुरलाई कुरा गर्नेछु र त्यसको बारेमा सिकाउनेछु. सो तबसम्म हस्त धन्यवाद. थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो.